ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ओम्। आजभन्दा पहिला अर्थात् विगतमा उत्पन्न प्रकट हुनुभएका सम्पूर्ण सिद्धात्मा, बुद्धात्मा, मुक्तात्मा यी सबै गुरुवरलाई अभिनन्दन, हृदयदेखि वन्दन। आज विद्यमान सिद्ध पुरुष, मुक्त पुरुष, दिव्य पुरुष यी सम्पूर्ण गुरुवरहरूलाई हृदयदेखि आभार व्यक्त, प्रणाम। र आजको मितिपछि भोलि हुने, भोलि देखिने, भोलि प्रकट हुने मुक्तात्माहरू, भोलि प्रकट हुने सिद्धात्माहरू, बुद्धात्माहरू यी सबैलाई पनि आजैबाट, यहीँबाट प्रणाम। र उपस्थित सम्पूर्ण यो प्यानलमा देखिएका गुरुवरहरू र श्रोता बन्धुहरू, अथवा दर्शक बन्धुहरू र हाम्रा साधक बन्धुहरू, यहाँहरू सबैलाई स्वागत, अभिनन्दन। म लामो समयसम्म यहाँहरू समक्ष यो प्यानलमा टिकिरहन सक्दैन। यो कार्यक्रमपछि मैले छोड्नुपर्ने हुन्छ, त्यसको लागि म पहिल्यै क्षमा प्रार्थी छु। मलाई साइकोलोजिकल टर्मबाट यो कुरालाई खोल्न जागर चलिरहेको छ। साइकोलोजीमा एउटा शब्दावली छ, शब्द छ, एक्जिस्टेन्शियल भ्याक्युम। यो शब्दलाई ससम्मान फेरि म उच्चारण गर्न चाहन्छु, एक्जिस्टेन्शियल भ्याक्युम। यो एक्जिस्टेन्शियल भ्याक्युमको सान्दर्भिकता के हो भने संसारमा दुई थरीका मान्छे हुँदा रहेछन्। एउटा मान्छे जसलाई अहिले सङ्घर्ष गरी गरी पेट पाल्नु छ, त्यस्ता मान्छे पनि छन्। र अर्को थरी मान्छे सबै साधन सम्पन्न छन्। आजको हाम्रो 21औं शताब्दी यो पेट पाल्ने सङ्घर्षबाट युग उठिसकेको छ। कोही मान्छे कुनै देश भोका नाङ्गा छन् भने सम्पन्न देशले त्यसलाई सहयोग पनि गरिरहेको छ। एक किसिमबाट हामी एकले अर्कोलाई सहयोग गरेर सह अस्तित्वमा विश्वास गर्ने युगमा छौँ। र यो
मान्छेहरू, यी मान्छेहरू जो खाइसके, लाइसके, कमाइसके, बनाइसके, पढिसके, सबै गरिसके, समाजले जे भने पढे, सन्तान जन्माऊ भने जन्माए, हुर्काऊ भने हुर्काए, यानी गर्ने समाजले भन्ने सबै कुरा गरिसके, कमाउनुसम्म पनि कमाइसके, तर अझै उनीहरू आफूभित्र रिक्तताको महसुस गर्छन्। मानु तरकारी त पाक्यो तर नुनै हाल्दैन, मरमसला सबै छ त्यहाँ तर नुन छैन जीवनमा। यो जीवनमा सबै समाजले भनेको देखाएको सबै कुरा प्राप्त थोर बहुत गरिसकेर पनि जब मान्छे भट्किन्छन्, पीडित हुन्छन्, नहुँदा होइन हुँदा पनि, खाइलाई गरिसकेपछि पनि, खाइ पाइ गरिसकेपछि पनि एउटा रिक्तता के नपुगे जस्तो जीवन खल्लो खल्लो हुन्छ। त्यो खल्लोलाई रिक्तता, त्यो रिक्ततालाई डाक्टर विक्टर फ्राङ्कलले एक्जिस्टेन्सियल भ्याक्युम, त्यो अस्तित्वगत रिक्तता। अहिलेको युग भनेको मान्छे सबै अस्तित्वगत रिक्ततासँग सङ्घर्ष गरिरहेको युग हो। याद राख्नुहोस् यसलाई फेरि, किनकि अब जुन यसपछि आउने युग छ जसलाई एआई को युग भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्सको युग, त्यसपछि मान्छेले पैसा कमाउनु पर्दैन, मसिनले कमाउँछ, काम जम्मै मसिनले भ्याइदिन्छ। मान्छेलाई त घर बसी बसी सरकारले पैसा दिने हो, मुआवजा तिर्ने हो केही काम नगर्नुको बावजुद। त्यो युगमा हामी गइरहेका छौँ, धेरै टाढो छैन त्यो युग। अनि त्यो बेला बाँच्ने, किन बाँच्ने भन्ने यो प्रश्न अझै डरका साथ उठ्छ, किनकि खान, लाउन, बस्न कसैलाई पनि आपत्तिजनक कुरा हुँदैन, काम गर्नु पर्दैन त्यसको लागि। त्यो बेला सबैको लागि, अहिले पनि ठुलो जमातले काम गर्न छोडेका छन् अथवा रिटायर्ड भएपछि हामी काम गर्न छोडिरहेका हुन्छौँ। तर त्यसपछि खुसी हुँदैन, मिनिङ हुँदैन जीवनमा, आनन्द हुँदैन जीवनमा, खल्लो हुन्छ। त्यसलाई एक्जिस्टेन्सियल भ्याक्युम भन्छ। र यो एक्जिस्टेन्सियल भ्याक्युम अहिले पनि धेरै मान्छेमा सुरु भइसक्यो र पछि यो झन् ठुलो झन् ठुलो झन् ठुलो बन्दैछ। यो एक्जिस्टेन्सियल भ्याक्युममा त्यसलाई सम्बोधन गरिएन भने, त्यो रिक्ततालाई भर्न खोजिएन भने, कुनै पनि ग्लासलाई खाली राख्दा खाली बस्दैन, पानी फाल्यो भने, चिया फाल्यो भने हावा आएर भरिदिन्छ। त्यस्तै जब यो एक्जिस्टेन्सियल भ्याक्युम सबै मान्छे त्यसबाट आक्रान्त हुन्छ, त्यो बेला मान्छे तीनवटा कुरामा गएर फँसेको देखिन्छ। पहिलो नम्बरमा डिप्रेसन। आज संसारमा डिप्रेसनको रेट यति बढ्दो छ, WHO को कुरा मान्ने हो भने 2030 सम्ममा संसारको सबभन्दा ठुलो रोग नम्बर 1 मा डिप्रेसन हुँदैछ। अहिलेसम्म यो रोग मुटुको रोग मानिन्छ, अब डिप्रेसन हुँदैछ, साइकोलोजिकल रोग। र यो डिप्रेसन हुनुको टेक्निकल कारण होला, केमिकलको कारण होला, सामाजिक कारण होला, थुप्रै कारण होला, तर साइकोलोजिकल कारण के त भन्नाले यो रिक्तताको अनुभूति। यानी म किन बाँचिरहेको छु, केका लागि बाँचिरहेको छु, अब बाँचेर के हुन्छ जस्ट डोन्ट नो, किनकि कमाइसक्यो, सन्तान हुर्काइसक्यो, यानी जागिर खाइसक्यो, व्यवसाय भ्याइसक्यो, छोराछोरी ठुलो भइसके, कतिले छोडेर गइसके, तर अब बाँच्ने किन, वाइ? किनकि
शान्तिको अनुभूति छैन, आनन्दको अनुभूति हुँदैन। र यो मिनिङलेसनेस, अर्को शब्दमा यसलाई मिनिङलेसनेस स्टेटमा जब लाइफ जान्छ, त्यो मिनिङलेसनेसमा जन्मिने ऐजेरूको नाम हो डिप्रेसन। पहिलो ऐजेरू, यसले जिन्दगी रूपी बालीलाई बर्बाद पारिदिन्छ, बर्बाद पारिदिन्छ, बर्बाद पारिदिन्छ। पहिलो ऐजेरूको नाम भने मैले, त्यो पहिलो डिप्रेसन, यो फर्स्ट आउँदछ। र दोस्रो ऐजेरू, किनकि सबै मान्छे डिप्रेसन हुँदैनन्, रक्षा भइदिन्छन्, जडिया भइदिन्छन्, एडिक्सनमा फस्दिन्छन्। त्यसकारण हाम्रा युवाहरूलाई हेर्ने हो भने धेरैभन्दा धेरै युवाहरू त्यो मिनिङलेसनेसको सामना गर्नु नसकेर कति डिप्रेसनतिर लागे, कतिमा ऐजेरू पलाए। अर्को ऐजेरू, जुन ऐजेरूलाई हामीले एडिक्सन भनेर चिनिरहेका छौँ, यो सिङ्गो युवाहरूको जमातमा सबभन्दा खतरनाक भाइरसको रूपमा पसिरहेको छ। दोस्रो कुरा। अनि तेस्रो ऐजेरू, जसलाई एङ्गर भनिन्छ, आक्रोश। एङ्गर भनेर रिसाइहाल्ने एङ्गर त्यस्तो होइन। आमा देखे पनि रिस उठिरहने, बाउ देखे पनि रिस उठिदिने, देश देखेर पनि रिस उठ्ने, जहाँ जहाँ जे भेटायो सबै प्रति रिस उठिरहने, यो भित्रैदेखि सल्किरहने। र यसरी रिसाउने मान्छेहरूले अब सामाजिक मर्यादा, मूल्य, मान्यतालाई सबैलाई भङ्ग गरेर जे पनि गरिदिन सक्छ, जे पनि हुन सक्छ। यो समाजको लागि अर्को ऐजेरू। याद राख्नुहोस्, यो एक्जिस्टेन्सियल भ्याक्युमको कारण जुन कुरा आइरहेको छ, त्यसलाई सम्बोधन गर्ने यो युगको सबभन्दा ठुलो खाँचो। र त्यही एक्जिस्टेन्सियल भ्याक्युमको लाई सम्बोधन गर्नको लागि लाइफमा मिनिङ दिनु पर्यो। हरेक मान्छेको जीवनमा मिनिङ हुनु पर्यो। त्यो मिनिङ आध्यात्मिक मिनिङ पनि हुन सक्छ, त्यो मिनिङ साहित्यिक मिनिङ पनि हुन सक्छ, त्यो मिनिङ प्यासन, कुनै प्यासनलाई पक्रेर अगाडि जाने मिनिङ पनि हुन सक्छ। तर त्यहाँ मिनिङ हुनु पर्यो। म किन बाँच्ने भन्ने मिनिङ हुनु पर्यो। र त्यो मिनिङलाई राम्ररी सम्बोधन गर्न सक्ने चिज भनेको आध्यात्मिकता। किनकि जब हामी विचार, बुद्धि, तर्क, गणितबाट अतीत भएर एकछिन अस्तित्वको आकाशसँग हाम्रो तादात्म्य भइदिन्छ साधनामा, त्यो बेला यो जति पनि हामीलाई पीडा दिने विचारहरू, मिनिङलेसनेसको अनुभूति दिने विचारहरू शान्तिमा रूपान्तरित भइदिन्छ। र यसरी पीडा, दर्द सबै शान्तिमा रूपान्तरित भइदिँदा शरीरमा पुनः ऊर्जाको प्रस्फुटन हुन्छ। ऊर्जा अधोगतिबाट अधोगामी भइरहेको ऊर्जा ऊर्ध्वगामी भएर आउँछ, जसलाई हामी चक्र जागरण या जसलाई हामी कुण्डलिनी जागरण, जसलाई हामी शक्तिको उद्बोधन भन्छौँ। र यसरी शक्ति उद्बोध भएका व्यक्तिहरू आफैमा त धन्य नै हुन्छन्, र उनीहरूले जसलाई छुन्छ तिनीहरू पनि धन्य हुन्छन्। त्यसकारण आजको युगमा यो अध्यात्मको र यो अध्यात्मको बोध गरेका गुरुहरूको, जसको स्पर्शले एक्जिस्टेन्सियल भ्याक्युम भएका लाखौं करोडौं अर्बौं युवा र युगलाई मार्गनिर्देशन दिन सक्छ। र तिनीहरूलाई नै हिजो पनि गुरु भनेका हुन्, आज पनि गुरु नै भनिएको छ र भोलि पनि भनिनेछ। र अन्तिम कुरा, मेरो थोरै कुरा भन्ने हो भने, उमेरको हिसाबले अब हामी वानप्रस्थ जीवनतिर छौँ। त्यसकारण अहिले हामी पोखराको जङ्गलमा छौँ, जङ्गलको सेरोफेरोमा छौँ, जहाँ गुफा छ,
हिमाल छ, झरना छ र माथि पञ्चासे जहाँ वेदको 5औं मण्डल अवतरित भएकोले त्यो ठाउँको नाउँ पञ्चासे भयो भनेर ग्यारी भन्ने लेखकले लेखेका छन्। त्यो पञ्चासे क्षेत्रको ठुलो ऊर्जा आशीर्वाद स्वरूप वर्षिरहेको छ। त्यहाँ हामी बाँकी जीवन साधनामय, आध्यात्ममय बनाउँदैछौँ र यो सूचना पनि हो सबैको लागि, कतिलाई थाहा छैन भने। र आजको यो कार्यक्रममा हाम्रा साधकहरूले जुन जमर्को गर्नुभयो, हामीसँग 5 वर्ष रहेर सिकेका कुरालाई आज एक किसिमबाट जसरी प्रयोगमा ल्याउनु भयो, त्यसप्रति म आभारी छु। बिउ छर्दा ढिलो चाँडो उम्रिँदो रहेछ आजको कार्यक्रम यसको प्रमाण हो। तपाईँ भाइहरू बहिनीहरू सबैको उत्तरोत्तर प्रगति होस्, जय होस् र हामी छँदैछौँ, यहाँहरू अगाडि बढ्नुहोस्। जय।